नमस्ते, यहाँहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामीले हाम्रो च्यानलमा विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू र कुनै पनि ठाउँहरूको नयाँ ठाउँको एक्सप्लोर गर्ने पनि गर्दछौँ। त्यस्तै गरी विभिन्न किसिमका नयाँ नयाँ र महत्त्वपूर्ण समाचारहरूलाई पनि हामीले स्थान दिने गर्दछौँ। त्यसैले यदि तपाईँहरूलाई हाम्रो च्यानल मनपर्छ भने कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। साथसाथै साइडमा रहेको बेल आइकनलाई समेत थिचिदिनुहोला। आजको विषयवस्तुमा हामीले यहाँहरूलाई गौशालादेखि चाबेलसम्मको यात्रा तय गर्नेछौँ र चाबेलमा बनिरहेको निर्माणाधीन सडकको परिदृश्य देखाउनेछौँ। कसरी बनिरहेको छ, के छ, कहाँसम्म बन्दैछ, यो विषयवस्तुमा आज हामीले देखाइरहेका छौँ यहाँहरूलाई। हामीले यति बेला जय बागेश्वरी एरियामा पुगिसकेका छौँ। जय बागेश्वरी एरियासम्म यहाँनिरसम्म हेरिरहँदाखेरि तारहरूलाई भूमिगत गर्ने कामहरू गरिसकेको छ र केही बाँकी तारहरूलाई राख्न बाँकी छ र सडक डिभिजन कार्यालय, ढल निकास तथा विद्युत प्राधिकरणको समन्वयनमा यो काम भएको देखिन्छ र सबै कामहरू अझै पनि बाँकी छ, किनभने आधी मात्रै काम भएको छ र पुरा चाबेलसम्म काम भइसकेको छैन। जय बागेश्वरी एरियासम्म मात्रै गरिएको छ। यहाँदेखि अलिकति अगाडिको एरियामा कामहरू गर्नका लागि चाहिँ हल्का केही कामहरू भएका भने छन्। समाउने कामहरू केही बाँकी छ र माथिपट्टिबाट रोडाहरू, गिटीहरू राख्ने काम पनि बाँकी छ। त्यस्तै गरी साइड साइडमा चाहिँ किन खनिएको छ भने ढल निकास र विद्युतका तारहरू मिलाउने कामहरू मात्रै भएको देखिन्छ। पहिले यो सडक एकदमै बिजी सडकको रूपमा चिनिने सडक हो। त्यसै कारणले पनि यस सडकलाई थोरै व्यवस्थित गरौँ र राम्रो सडक बनाउनका लागि, पक्की सडक बनाउनका लागि र पछिसम्मका लागि, दीर्घकालीन रूपमा बनाउनका लागि मात्रै अहिले बाटो खुलेको देखिन्छ। त्यसै कारणले यो सडकमा काम भइरहेको देखिन्छ। सरकारले असार लागिसकेपछि र बर्खा लागिसकेपछि सडक खन्न र मर्मत गर्नलाई बन्द गरेको नयाँ किसिमको प्रावधान आएको छ। त्यसै कारणले यो क्षेत्रमा अहिले चाहिँ काम भइराखेको छैन र बर्खा सकिसकेपछि मात्रै अर्को आर्थिक वर्षमा पुनः यो सडकहरू मर्मत गर्ने काम गर्नेछ सरकारले। त्यस्तै गरी हामीले देख्न सक्छौँ ओभरहेड ब्रिज पनि बनाएको छ अगाडि। यो भनेको एकदमै पोजिटिभ पोइन्ट हो, किनभने चोकमा गएर बाटो काट्नको लागि एकदमै समस्या रहेको थियो। चारैतिरबाट गाडीहरूको चाप हुने र गाडीहरू पनि जाम हुन सक्ने अवस्था थियो। सो कारणले यसमा बनाइएको ओभरहेड ब्रिज एकदमै राम्रो भएको छ। यो चाहिँ केही समयपछि मात्र यसलाई खुला गरिएला, सबै कुरा सम्पन्न भइसकेपछि। जे भए पनि यसरी ओभरहेड ब्रिज बनाइसकेपछि बाटो काट्नका लागि भने एकदमै सहज हुनेछ। यो एकदमै पोजिटिभ पोइन्ट रहेको छ। र अर्को कुरा, चाबेलदेखि जोरपाटीसम्मको र जोरपाटीदेखि साँगोसम्मको रोड पनि बनाइएको अवस्था छ, बनाइरहेको छ, अहिले मर्मत कार्य भइराखेको छ। यो चाहिँ रिङ रोड एरियाको क्षेत्रहरूमा पनि विभिन्न ठाउँहरूमा साइडमा रहेको फुटपाथहरूलाई पनि एकदमै व्यवस्थित गर्ने कामहरू भइरहेको छ। यो पनि एकदमै पोजिटिभ पोइन्ट हो। आशा गरौँ, धैर्य गरौँ र सकारात्मक सोच लिएर अगाडि बढौँ। पक्कै पनि सबै कुराहरू सम्पन्न हुनेछन्, राम्रो हुँदै जानेछन्। आजको लागि हामी यति नै भिडियो देखाउन चाह्यौँ। बाँकी भिडियोहरूमा विभिन्न ठाउँहरूको अपडेट लिएर पुनः आउनेछौँ। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै माया र साथ दिँदै जानुहोला र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसै गरी साइडमा रहेको बेल आइकन पनि थिचिदिनुहोला है। धन्यवाद।